नमस्कार। बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म नमुना केसी। बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट। एक अर्ब बराबरको वैदेशिक रोजगार बचत पत्र 2086 आजदेखि बिक्री खुल्ला। पुँजी नपुगेका कारण लाभांश दिन नसक्ने सूचीमा दुई वाणिज्य ब्याङ्क थपिँदै गण्डकी विकास ब्याङ्कले तिरेन कर र प्रभु महालक्ष्मी लाइफले घर जग्गा खरिद गर्दै सिलबन्दी बोलपत्र आह्वान। अब समाचार विस्तारमा। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले एक अर्ब बराबरको वैदेशिक रोजगार बचत पत्र 2086 को आजबाट बिक्री खुल्ला गरेको छ। आजदेखि बिक्री खुल्ला गरिएको बचत पत्र खरिदका लागि आगामी जेठ 22 गतिसम्म आवेदन दिन सकिनेछ। उक्त बचत पत्रको निष्कासन भने जेठ 29 गते हुनेछ। बचत पत्र वैदेशिक रोजगारीमा संलग्न नेपाली नागरिक वा निजको परिवारको सदस्य तथा गैर आवासीय नेपालीले बचत पत्र खरिद गर्न सक्नेछन्। वार्षिक 9% ब्याज दर रहने र अर्धवार्षिक रूपमा ब्याज भुक्तानी गर्ने गरी ऋण पत्र सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। चालू आर्थिक वर्षको नाफाबाट लाभांश दिन नपाउने ब्याङ्कको सूचीमा हिमालयन ब्याङ्क र माछापुत्र ब्याङ्क पनि थपिने जोखिम बढेको छ। यसअघि कुमारी प्रभु र एनआईसी एसिया ब्याङ्कले आर्थिक वर्ष 2080 र 81 को मुनाफाबाट लाभांश दिन नपाउने पक्का पाइसकेको छ। यो सूचीमा हिमालयन र माछापुत्र पनि जोडिन लागेका हुन्। चालू आर्थिक वर्षको चैत मसान्तसम्म यी ब्याङ्कको प्राथमिक पुँजी अनुपात सीसीएआर 9% भन्दा कम छ। आर्थिक वर्ष सकिँदासम्म पनि 9% कटाउन नसकेको स्थितिमा बाँकी दुई ब्याङ्क पनि लाभांश पार्न नसक्ने स्थितिमा पुग्ने भएका हुन्। ठूला करदाता कार्यालयले गण्डकी विकास ब्याङ्कले कर नतिरेको बताएको छ। ठूला करदाता कार्यालयले एक सूचना जारी गर्दै ब्याङ्कले हालसम्म पनि बक्यौता रकम दाखिला नगरेको उल्लेख गरेको हो। ब्याङ्कले आयकर नतिरेको पनि उक्त सूचनामा उल्लेख भएको छ। सो ब्याङ्क सँगै 25 ठूला कम्पनीले कर तिरेका छैनन्। कार्यालय अनुसार 7 कम्पनीले आयकर तिरेका छैनन् भने 5 कम्पनीले आयकर र मूल्य अभिवृद्धि कर दुवै तिरेका छैनन्। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले घर जग्गा खरिद गर्ने भएको छ। कम्पनीले एक सूचना जारी गर्दै काठमाडौँ रिङ रोड भित्र न्यूनतम 1.5 रोपनी क्षेत्रफल भएको जग्गा आवश्यक भएको जनाएको छ। कम्पनीले न्यूनतम 8 मिटरको मोटर बाटो कायम भएको जग्गा आवश्यक भएको समेत जनाएको हो। उक्त स्थानको घर जग्गा बिक्री गर्न इच्छुक घर जग्गा धनीहरूले यो सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र विभिन्न शर्तहरूको अधीनमा रही सिलबन्दी बोलपत्र कम्पनीको प्रधान कार्यालय कमला आदि काठमाडौँमा पेश गर्नुपर्ने जनाएको हो। हवस् त, आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौँ। नमस्कार।